दर्शकबिन नमस्कार। कार्यक्रम अध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी एरिक भ्यालीसँग संवाद गर्दैछौँ। नामै काफी छ। क्याराभान चलचित्रबाट नेपालीहरूले मात्रै हैन विश्वभरि उहाँलाई चिन्नुभयो। विक्रम सम्वत भन्दा पनि उहाँ फ्रान्समा जन्मभएकाले सनमै उहाँलाई चिनाउनु राम्रो हुन्छ। सन् 1952 मा फ्रान्समा जन्मिएर नेपालमा मात्रै 30 वर्षभन्दा बढी समय बसिसक्नु भएको छ विभिन्न कालखण्ड गरेर। सन् 1999 मा क्याराभान चलचित्र चाहिँ ओस्कारको लागि 72औं संस्करणको दौरानमा सूचीकृत भएको थियो। उहाँ सुप्रसिद्ध फोटोग्राफर हुनुहुन्छ, चलचित्र लेखक, निर्देशक, पटकथाकार। डोल्पामै यो छायाङ्कन भएको थियो। कर्णालीसँगको उहाँको अनुराग अद्वितीय छ। त्योभन्दा अगाडि नै उहाँको हनी हन्टर्स, बादलपारी, हिमालयन गोल्डरस लगायत अनि नेसनल ज्योग्राफीसँगको आबद्धतासँग रहेर र अरू विभिन्न सिलसिलामा उहाँले 15वटा भन्दा बढी पुस्तक पनि लेख्नु भएको छ। उहाँको नेपाल साइनो र त्यो चाखलाग्दो कुराकानी आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ एरिकजी। नमस्कार। सुरुमा अफगानिस्तान आइयो अनि त्यही लहरोबाट त्यहाँ चाहिँ तपाईँ आफ्नो कागजात नमिलेर भनौँ अथवा भिजाको म्याद सकिए पछाडि भारत आउनुभयो। ल त्यो तपाईँले त्यो सबै थाहा हुनुहुन्छ। त्यो अफगानिस्तानमा बसेर धेरै मन परेको थियो। यो देश धेरै मन परेको थियो मैले, तर त्यहाँ बस्नु सकेन यो भिजाको समस्याले। त्यहाँदेखि म फ्रान्समा फर्किने भन्दा नेपालमा त्यो इन्डियाबाट नेपालमा आएको थियो अनि नेपाल भेटेर 1972 मा त्यो यति बेला त्यो काठमाडौँ भए एकदम फरक थियो यहाँ अहिले भन्दा। त्यो एकदम शान्ति थियो, एकदम सानो काठमाडौँ एउटा सानो सहर जस्तो थियो, एकदम आनन्द, एकदम सफा, एकदम ट्रेडिसनल पनि थियो, एकदम ट्रेडिसनल थियो। अनि म मेरो विचारमा 1-2 महिना बस्छु होला अनि हेर्नुहोस् 30-32 वर्ष जति बसिसक्यो। किनभने अफगानिस्तान त्यो धेरै चाखलाग्दो देश थियो, तर नेपाल एकदम चाखलाग्दो देश हो। किनभने त्यो तपाईँको देश एकदम सानो छ। त्यो 800 किलोमिटर लामो, 200 किलोमिटर चौडा, okay? And you have so many different cultures in your country. You know, you have, and at the same time, the Dolpopa who are, you know, wearing wool and fur and traveling with thousands of yaks across the highest mountain in the Himalaya. And you have the Gurung hunters. You have the Ranatarus. You have so many different kind of climate, architecture, languages, cultures, you know. So for me, it was a fantastic playground. It was a fantastic, discovery. I had to learn so many things. I learned so many things in Nepal, I have to say. सुरुमा चाहिँ नेपाल आएर तपाईँ अरुण उपत्यकातिर डुल्नुभयो हैन? पूर्व सुरुमा त्यो पूर्वमा घुमेको थियो। सुरुमा होइन, त्यो सोलुखुम्बुमा गयो, अन्नपूर्णमा गयो, अर्को टुरिस्ट बाटोमा गएको थियो। तर टुरिस्ट भएको ठाउँमा त्योमा एकदम छिटो बोर लाग्छ। त्यो मैले सकाली नेपाल भेट्ने विचार थियो, मतलब टुरिस्ट नभएको ठाउँमा जाने विचार थियो। त्यहाँदेखि नेपाली पढेको, काठमाडौँमा नेपाली पढेको एउटा टिचरसँगै, अनि त्यो त्यहाँदेखि मैले त्यो टुरिस्ट नभएको ठाउँमा गएको थियो, अरुण खोलामा अनि अर्को ठाउँमा धेरै घुम्यो। जुन ठाउँमा चाहिँ अरू मान्छेहरू नपुगेका हुन्, अरूले नदेखेको ठाउँहरू पुग्न पाइयो। किनभने त्यो तपाईँको सकाली तपाईँको अनटच कल्चर भेट्ने विचार थियो। यसको बाटो मैले पढ्ने विचार थियो। त्यहाँदेखि टुरिस्ट गएको ठाउँमा त्यो तपाईँको संस्कृति फरक छ। बिग्रिसकेको होइन, ट्रान्सफर्मेसन थियो। त्यो you know, life is a perpetual transformation as a Buddhist say, you know. अरूले स्पर्श नगरेको, अरूले नछोएको,
अरूले नटेकेको नदेखेको ठाउँ चाहिँ यहाँलाई जान मन लाग्ने? या किनभने त्यो मेरो लागि त्यो ठाउँहरू बाटो नभएको ठाउँमा गयो भने त्यो ठाउँहरू त्यो तपाईँको सकली एकदम प्योर किसिमको संस्कृति भेट्नु सकिन्छ। त्यहाँबाट मैले पढ्नु सकिन्छ। त्यहाँबाट त्यो मलाई एकदम ठुलो एडभान्स छ किनभने त्यो दिनका दिन त्यो मैले त्यो नयाँ संस्कृतिबाट पुरानो संस्कृतिबाट मैले कति पढ्नु सकिन्छ किनभने यो संस्कृति बाटो खोलेपछि एकछिनमा बिग्रिन्छ। म बाटो खोल्ने भन्दा पहिले जान्छु यति हो किनभने यो किसिमको प्योर त्यो टेट नेपाली जस्तो ठेट नेपाली यो मेरो नेपाली टेट नेपाली हो। टेट मतलब त्यो प्योर जस्तो त्यो सकली शुद्ध होला। या माफ गर्नुहोस् मेरो नेपाली त्यति राम्रो छ। धेरै नेपाली मेरो नेपाली टेट नेपाली हो। धेरै नेपाली काम गर्छ कि काम गर्दैन? काम गर्छ। ठीक। धेरैको त तपाईको जतिको राम्रो पनि छैन। ओके। सुरुमा चाहिँ तपाईँ अब पछि तपाईको धेरै संगत चाहिँ धेरै यात्रा चाहिँ पश्चिमतिर भयो तर सुरुमा चाहिँ अरुण उपत्यकाको ठाउँमा गइयो हैन? पूर्व सुरुमा त्यो पूर्व तेरा धेरै बस्यो। त्यो अरुण खोलामा टामुर खोलामा त्यो तिब्बतको सिमाना धेरै बस्यो। 13 वर्ष बस्यो। मेरो नेपाली त्यहाँ त्यो एउटा परिवार एउटा तिब्बतन परिवारसँगै बसेको पढेको थियो मेरो तिब्बतन। अनि त्यहाँ 1981 आई थिंक मेरो सबभन्दा पहिले आर्टिकल अनि किताब बनाएको थियो 1981. So I was 37, 38 or something like that. Yeah. No. 28, माफ गर्नुहोस् 28, 29, yeah. सुरुमा चाहिँ यहाँ त हिप्पीको समयमा आउनु भएको थियो हैन? या हेर्नुहोस् न म हिप्पीसँग धेरै घुम्यो किनभने त्यो फ्रान्सबाट अफगानिस्तानमा आएर कि फ्रान्सबाट नेपालमा आएर ओभरल्यान्डमा गएको थियो। तर म हिप्पीको संस्कृति त्यो चाखलाग्दो हो तर मलाई त्यो मेरो संस्कृति होइन। म तपाईको संस्कृति पढ्ने विचार थियो। उनीहरूको संस्कृति त्यो चरस गएर त्यो गाव गएर त्यो यो संस्कृति मलाई त्यति चाखलाग्दो छैन। तर नेपाली संस्कृति मलाई एकदम चाखलाग्दो थियो। त्यहाँदेखि म उनीहरूसँगै बसेको छैन। उनीहरूसँग घुम्यो, उनीहरूको बसमा घुम्यो, उनीहरूको होटलमा बस्यो पनि त्यो कहाँ फ्रिक स्ट्रिटमा सुरुमा 1972, 1975 तिर। तर उनीहरूसँगै त्यति बसेको छैन। म तपाईको संस्कृति पढ्ने विचार थियो। उनीहरूको संस्कृति पढ्ने विचार भएन त्यो। मैले आटार खाने मन लागेन त्यो। तपाईँ त संयोगले आउनुभयो नि त यत्तिकै तपाईको किशोर अवस्थामा हैन? तपाईको vocabulary is too much for me to translate in English for me. तपाईँ चाहिँ एकदम यङ एजमा आउनुभयो हैन? या किनभने त्यो मैले त्यो I started to travel when I was 17, you know. I was in Lebanon, I was in Syria. Then after I went to Afghanistan. I really loved Afghanistan. त्यो मैले 18 वर्ष पुगेर एउटा बन्दुक किनेर एउटा गोरा किनेर अनि मैले त्यो I went across Afghanistan. I was 18. त्यहाँदेखि त्यो मेरो लागि यो किसिमको जीवन धेरै मन पर्छ। मैले त्यो एडभेन्चर धेरै मन पर्छ। नयाँ ठाउँमा किन घुम्नुपर्छ? किनभने त्यो मलाई because I don't know them. What is the most interesting part of life is the unknown. त्यो म नगएको बाटोमा जाने मन लाग्छ किनभने त्यो नगएको ठाउँमा त्यो एडभेन्चर
betnu sakinsa, noia manche betnu sakinsa, noia cura pornu sakinsa. Ani mero mutu bam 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 gasha. It's like meeting a new girl, you know. It's just like that. It's adventure, the unknown. The unknown. How do you say the unknown in English? Oh. In Nepali make boncha. Unknown. नदेखेको, थाहा नपाएको. Ta napaeko, tala napaeko. Yeah, sure. त्यो तपाईं Caravan हेरेको थियो. त्यो तिनलेको छोराले त्यो एउटा लामाले त्यो उलाई भन्छ सबभन्दा अप्ठ्यारो बाटोमा जानु पर्यो. मेरो जीवन हो. मेरो जीवन त्यो सबभन्दा अप्ठ्यारो बाटोमा जाने मन लाग्छ. किनभने सबभन्दा अप्ठ्यारो बाटोमा कति पर्नु सकिन्छ, कति एकदम चाखलाग्दो एडभेन्चर, कति चाखलाग्दो मान्छे, कति चाखलाग्दो केटीहरू भेट्नु सकिन्छ, कति पर्नु सकिन्छ. सबभन्दा सजिलो बाटोमा गए भने त्यो मलाई डर लाग्यो. सजिलो हुन्छ, हेर्नुहोस्, सजिलो हुन्छ त्यो एकदम. तपाईले भन्ने गर्नुहुन्छ नि नेपालको महत्त्व चाहिँ नेपालीले नै बुझ्न सकेका छैनन् भन्नुहुन्छ नि. माफ गर्नुहोस् र तपाईको नेपाली is too sophisticated for me. Ma tet Nepali bolchu. You use the word I don't know. I mean to say that the Nepalese people do not understand the excellency or the goodwillness of the Nepal. The goodwillness, the beauty of Nepal, they don't understand. त्यो अहिले no तपाईं गल्ती गर्नुहुन्छ. त्यो मेरो विचारमा अहिले बारकारको केटाहरू कि केटीहरू उनीहरूले बुझ्छ. पहिले बुझेको छैन. पहिले उनीहरूको देश त्यो त्यति राम्रो नपाएर उनीहरूको देश त्यति मन परेको थिएन. तर अहिले त्यो बारकारको केटाहरूले त्यो उनीहरूको the beauty of their culture, the beauty of their nature, उनीहरूले बुझ्नु सकिन्छ, उनीहरू देख्नु सकिन्छ. मैले देख्छु अहिले त्यो धेरै बारकारको केटाहरू भेट्छु. उनीहरूले मलाई कति प्रश्न सोध्छ. अहिले Caravan निकाल्दैछ अहिले त्यो ठुलो सिनेमामा. अनि त्यो कति नेपाली आउँछ, त्यो विदेशी भन्दा नेपाली बेसी आउँछ. उनीहरूले मलाई कति चाखलाग्दो प्रश्न पनि सोध्नुहुन्छ उनीहरूको आफै संस्कृतिको बारेमा. किनभने उनीहरू because they know the world more maybe and they can see how incredible your country maybe is. Before they didn't know. Now they know. They can see and they appreciate it. त्यो मलाई एकदम चाखलाग्दो return हो त्यो मलाई. त्यो Caravan कसरी बनाइयो त्यसको बारेमा भनिदिनु न. कसरी बन्यो Caravan? त्यो हेर्नुहोस् त्यो मेरो जीवन के हो. मेरो जीवन त्यो एकदम ठुलो माया लाग्ने कुरा भन्छ. You know, so all of my books, all of my film are love stories, you know. With Manilal, the hunter, with Danen in the Arun Valley, with Bahadur and the Ranataru in the Karnali area, with Nandalal in Jumla, with Tinle in Dolpa. You know, all my stories are love stories with a part of your country, with some of your people, you know. So I remember Tinle, I met Tinle in 1984-85 on the middle of the mountains. And so from the beginning we traveled together with his yaks. And it was surudeki amiaru ramro satitio. Ani Egdin 1990 त्यो मैले एउटा फोन आयो मेरो घरमा. त्यो पहिले त्यो बिसाला घरमा एउटा मेरो घर थियो. अनि एउटा फोन आयो अनि
tinle tio, ani tinle airport ma pugera tio bolnu sakena. Alnus ma morra itsu bidde. Ani I just took a cab, just went to the airport, and he was dying. He was dying. And so I took him straight away to the hospital. One of the best hospitals at the time was Patan Hospital, I think, yeah. And I had some friends there. So yeah, he couldn't breathe, and he had a very bad case of TB. Tuberculosis, yeah. So we just took care of him. Ani wanle tio amiaruko garma basio amiaruko mero choriko budgetio. It was very nice. So he stayed in our house for 6 months. Kinabanetio TB ko treatment ko lagi it's a very slow, very long treatment. So he stayed with us, and I had made one book about Dolpo, and in the evening, once a week, we were looking at Amiarule, tio video projector sangai, tio yota film erekotio, dekaikotio. Ani film dekera, wanle malai banekotio, tinlele malai banekotio, tapaile kitab banayo, photo kitio Amiaruko sanskritiko barima, tara kina yota film banaunu sagdaina, yo film ko shakti ekdom tulocha tio kitab bonda. Ani tient de ki yo Caravan John Mekotio, wan ko kura garera, wan light yo deri presna so de kotio, tinle sangai, labrang tundub sangai, tio mero dolpo ko sati sangai basera, uniaruko sanskriti ko barima maile presna sodera, uniaruko jiban ko barima kura sozera. Ani bistare yo yota script John Mekotio. 3 वर्ष लाग्यो हैन? Yeah, for the script, yeah. You know, yota ramro feature film ko script leknelai deri time laksa. You know, to go to the essence of thing, to go to the mutum samma janelai to time laksa malai, time laksa. अनि त्यसका लागि चाहिँ डोल्पै छान्नु भयो. Tio dolpoko संस्कृति kati unique baisakio. Kati tio dolpoko monse tio kati bolio monse. Chak lagdo tara kati bolio ponicha, kati badur ponicha. Enusna uniaruko jiban kasto of tarucha. Uniaru dunga majon mincha, uniaruko jiban dunga mauncha, uniaruko desma yota rug ponichaina, ernusna. Tiendeki malai tu ekdom tulo. Dolpo was one of my big love story. Yeah, very big love story. Very passionate love story with many of my Dolpo friends, yeah. And I wanted to make a great film about them. I had a fantastic producer, Jacques Perrin, was helping me to do my first feature film. Ani mi aru ekdom ramro team banaekotio. Tio natural actor sangai, tio dolpopa aru sangai, mero producer sangai, mero crew sangai, tio French keta tio, keti keta. Ani ami aru sangai, tio Caravan banaekotio. Tara bitra bato John Mekotio, tio dolpu aru ko sati aru sangai John Mekotio. Tiens de ki tio film deri shakti baekotio. Kinabane yo film tio tet filmo, tio matla pure, tio sakali filmo. Tio yo filma nakali kura yota ponichaina. Yota. त्यही भएर त ओस्कारसम्म पनि पुग्यो. Yeah, I didn't know it was going to go to the Oscar. You know, it was my second time. Nepal ma kam garsu, tara arko desma poni kam garsu. And after On Hunters, I made a film in Thailand, and that was my first nomination to the Oscar in 91, 92, I think, something like that. Then Caravan in 99. 99 maybe, yeah, 99. So 10 years later or something like that. And but you know, I didn't know. I really didn't know.
काम गरे भने त्यो राम्रो गर्नु पर्यो नत्र भने मतलब छैन मलाई त्यो हेर्नुहोस् किन काम गर्ने त्यो नराम्रो गरे भने इट जस्ट लाइक इजी ट्रेल अफ्टारो ट्रेल त्यो मैले काम गरे भने त्यो एकदम राम्रो गर्नु पर्यो अनि राम्रो काम गरेर त्यो सक्सेस हुन्छ होला कहिले कहिले सक्सेस हुन्छ होला अब क्याराभानको अर्को भाग पनि आउँदैछ हैन या त्यो अहिले एउटा नयाँ फिल्म डेभलप गर्दैछु यहाँ नेपालमा योभन्दा बढी भन्नुहुन्न होइन त्यो मैले त्यो पहिलेको कामको बारेमा कुरा गर्नु सक्छु तर भोलिको कामको बारेको लागि त्यो मैले कुरा गर्ने मन लागेन त्यो किनभने it's so difficult to make films it's so difficult to त्यो नेपालमा अहिले त्यो धेरै यङ फिल्म मेकर छ अनि त्यो काम एकदम सक्लाग्दो काम हो मैले बुझ्छु त्यो उनीहरू किन फिल्म खिच्ने मन लाग्छ मैले बुझ्छु किनभने मेरो जीवन एकदम सक्लाग्छ it's a very exciting life but it's a very difficult life त्यो फिल्म बनाउनेलाई is one of the most difficult job you could think of, I would say. राम्रो फिल्म बनाउन के गर्नुपर्छ? राम्रो फिल्म बनाउन त्यो I don't know who said that. त्यो एउटा राम्रो कहानी पाउनु पर्यो एउटा राम्रो कहानी पाउनु पर्यो एउटा राम्रो कहानी पाउनु पर्यो सबभन्दा पहिले कहानी राम्रो पाउनु पर्यो त्यहाँदेखि अनि कसरी पाउनु पर्यो घुम्दाखेरि कुराहरू सुन्दाखेरि साथीहरू बनाएपछि कुरा गरेर त्यो अर्को मान्छेको जीवनबाट पढेर त्यो राम्रो कहानी पाउनु सकिन्छ होला like Caravan, like Hunters. I was very lucky to be successful. But why was I successful? Because I found stories that nobody had done before. I had done maybe 10 stories in my life. In 50 years I have done 10 stories, not only in Nepal, but in China also, in Thailand also, in America also, in Africa also. Because I don't work only in Nepal. Nepal, मेरो सबभन्दा मन परेको ठाउँ हो तर so finding an original story is a big thing. अनि त्यहाँदेखि तपाईहरु सुटिङ गर्दाखेरि राम्रो कहानी पाएपछि सुटिङ गर्नु पर्यो कास्टिङ एकदम ठुलो कुरा हो कास्टिङ थियो म क्याराभान सुटिङ गर्दाखेरि मैले सुटिङ गर्ने भन्दा पहिले मैले त्यो काठमाडौँको एक्टर्सहरु सँगै काम गर्नु सकेन किनभने उनीहरुको जीवन कति फरक छ उनीहरुको मुख कति फरक छ मैले त्यो सकाली मान्छे सँगै त्यो काम गर्नु पर्थ्यो एक्टर्सको लागि त्यहाँदेखि म डोल्पामा कास्टिङ गरेर उनीहरु काठमाडौँमा लिएर मेरो असिस्टेन्ट सँगै मेरो क्यामेराम्यानहरु सँगै उनीहरुलाई ट्रेनिङ दिएको थियो त्यो एक्टर्सको ट्रेनिङ दिएको थियो किनभने त्यो यहाँको एक्टर्ससँगै खेल्नु सकिन एकदम सजिलो छ खेल्नु सकिन त्यो सो त्यहाँदेखि we go back to sakali we go back to being pure being sincere sincerity त्यो नेपालीमा के सिन्सियर भनेको चाहिँ त्यसप्रति इमानदार मेरो विचारमा if you do something in life त्यो इमानदारी गर्नु पर्यो इमानदार चाहिँ ठ्याक्कै भावानुवाद हो ठ्याक्कै त हैन सिन्सियर भनेको त्यसप्रति एकदमै अभिरुचि भएको तपाईको vocabulary त्यो इमानदार sincere तपाईहरुले त्यो इंग्लिश बोल्नुहुन्छ हैन त्यो sincerity
is a good thing, but not only to make movie with. You know, sincerity is a very important in everybody's life. You know, as soon as you start lying, you start cheating, at one point you fail. That's very clear. Mero philosophy yo. We should have to be honest in every race of life. That's what my father taught me, and I think it's one of the key things in life. But we talk about philosophy now, which is fine, but tio amiaru imandar unuporio. Okay, I know. Oh. La. Mero bato yo. Honey hunters चाहिँ कसरी बन्यो? On est honteuse, alors tio ekdom chaque lac d'eau adventure ponitio, ekdom ramailo tio. Tio, I heard one day I got lost in the mountains in central Nepal. I got lost, and it was raining. We were in the forest. I was in the forest. Rain. And then one gurungai told me, Anus pani porsha, tio merogar nazik shati, amiaru tin azor pensei metatio, tio gaonko mati. Ani ule tio usko sano garma, tio yeti aglo tio bans buneko garma tio. Uniaru yoratma, tio usko bera bakra aru sangai suteko tio. Tio ani tio biana ma uddakere biana tio tsanako muni ereko tio. Ani tio yeta ekdom tulo golo tio, yeti tulo golo tio. चाका छ चाका उहाँको चाका छ Sakara enam barang tio. ए भर्याङ Barang tio, malingo ko barang tio. Buneko malingo ko barang tio. Ani ulai baneko yo ana auto siskeo. Ani ule malai baneko barang tio barang keko lagi barang chainsa yo parma. Ani ule tio nikalera kolera yo 50 meter lamo tio. Tio kisimko kuradio kisimko sis kaili poni de keko chaina. Ani ulai banekio keko lagi ho. Ani meroba tio maori tipne monse bir maori ko ma tipne ketatio. Bir maori ko ma tipne monse tio keo mailita tiena buznu sakena. Ani usangai tio bir magayo. Ani ule malai beneko matiernus tio kalo golo tio maori ko gar. Ani tim roba tien gentio. And then I could imagine this incredible adventure. Tara wanko ba sad barsha paile bitio. Ani tio wanko valema, wanko gauma, tio arco maori tipne monsetiaina. Ani tien de ki arco vale magayo, tio dera barsha maile cosio. Tio maori ko ma bir maori ma ma tipne monsi cosio 13 वर्षसम्म खोज्यो 1.5 वर्ष ani ek dim betio oftaro tio yo keta oftaro cha yo manilai ekdom jungli ekdom rough kisimko keta ho yo yeti aglotio ekdom Saro ekdom oftaro tio ani wan sangai sati gardnelai to deri muskil. Tara miaru tio bisare sati tio ani wan sangai bir magayo maori tip nagayo wan sangai ani dera basha wan sangai baseko tio jungle ma tio oralma basera naurko masuka era उडारमा बसेर नाउरको मासु खाएर Ja, so, tio uniaruko jiban, tio yo mero kam garnelai, uniaru jasto garnuporio, uniaruko kana kanuporio, uniaruko maori sangai, how do you say? Tio uniaruko maori ko, how do you say? You have to get stung by their
their bees. You have to get in trouble with their yaks. You have to eat their pak and sampa. You have to eat. What I like about my life is that each time I learn a new life, you know, I live a new life. I discover every day a new, it's like being in a different planet each time I make a book or a film, you know. I have so many things to learn, to discover. हरेक दिन नयाँ महादेशमा पुगे जस्तो नयाँ ग्रहमा पुगे जस्तो लाग्छ अनि मैले त्यो अनियन्टर्सको किताब कि फिल्म बनाउने मन लाग्छ भने मैले बिरमा जानु पर्यो त्यो तिनले सँगै त्यो Caravan को फिल्म खिच्ने मन लाग्छ भने उनीहरूको याकसँगै घुम्नु पर्यो उनीहरूसँगै त्यो 5000 मिटरको बाहिरको सुत्नु पर्यो उनीहरूको खाना खानु पर्यो उनीहरूको त्यो मेरो सबभन्दा शक्लाग्दो कुरा यो हो उनीहरूकै जस्तो जीवन बाँच्नु पर्यो अर्को बाटो छैन अनि बादलपारी चाहिँ कसरी बन्यो Alors बादलपारी त्यो I was in London मेरो छोरीसँगै लन्डनमा थियो अनि मैले कभर पायो त्यो भूकम्प आयो भूकम्प भन्छ हैन earthquake त्यो हामीहरूले त्यो कति पर्खियो कति everybody knew that it was going to happen one day, you know, but then I was in London, my daughter was, Camille, was in London, and then we heard. And then I just thought, okay, I have to do something to attract attention towards Nepal, you know. So my daughter who speaks very good Nepalese. तपाईको भन्दा चाखलाग्दो Yeah, मेरो चाखलाग्दो होइन त्यो मेरो दुईटा छोरी यहाँ पालेको 15 वर्षसम्म यहाँ पालेको त्यहाँदेखि उनीहरूको नेपालीमा भन्दा राम्रो छ उनीहरू राम्रो बोल्छ अनि उनीहरूले पनि नेपाल धेरै माया लाग्छ त्यहाँदेखि मेरो कामीले त्यो यहाँ आएको थियो अनि she was working for helping and this and that, you know. She was working with an NGO and so on. So I just took, okay, त्यो हामीहरूले त्यो अलग गर्नु पर्यो त्यो attention लिनलाई त्यो नेपालको लागि त्यहाँदेखि काठमाडौँमा आयो अनि यति बेला काठमाडौँमा everybody was here BBC CNN त्यो Al Jazeera त्यो सबै TV यहाँ थियो काठमाडौँमा थियो त्यहाँदेखि मैले विचार गर्यो त्यो हेर्नुस् न त्यो उनीहरूले काठमाडौँमा बस्छ काठमाडौँमा काम गर्छ मैले यहाँ काम गर्ने मन लागेन मैले त्यो भूकम्पको मुटुमा जाने मन लाग्छ अनि काठमाडौँको मुटु कहाँ थियो त्यो मानसलुको छेउमा थियो विदेशीहरू त्यहाँ गएको छैन त्यहाँदेखि मेरो सानो क्रुसँगै गएको थियो अनि त्यो दुईटा सानो केटा त्यो उनीहरू 15 वर्षको केटाको जीवनको बारेमा फिल्म बनायो उनीहरूको गाउँ बात गएर उनीहरूले पैसा चाहिन्थ्यो त्यो घर बनाउनेलाई उनीहरू काम खोज्दाखेरि त्यो कचरको काम पायो यो कचरहरू त्यो रासिनहरू बोकेर त्यो बात गएको ठाउँमा बात गएको गाउँसम्म जान्थ्यो त्यो एकदम ठुलो डरा बाटो अनि मैले यसको बारेमा फिल्म बनाएको थियो डकुमेन्ट्री थियो Caravan जस्तो थिएन अनियन्टर जस्तो थियो डकुमेन्ट्री थियो यो थियो अनि हिमालयन गोल्ड रस त्यो हेर्नुस् न त्यो यति बेला त्यो 12 वर्ष पहिले थियो मैले डोल्पामा बस्दाखेरि मैले यार्साकुम्बु देखेको थियो अनि यार्साकुम्बुको स्टोरी एकदम चाखलाग्दो छ यार्साकुम्बु त्यो एकदम अनौठो जनावर हो आधी किरा आधी घाँस त्यो यसको जनावरको
को जीवन एकदम शक लाग्छ अनि त्यहाँदेखि मान्छेहरू हजार हजार 10,000 लाखको मान्छे त्यो उनीहरू टिप्न जान्छ किनभने त्यो पाहाडमा पैसा कमाउने बाटो छैन यो जनावर यो अनौठो जनावरको जीवन देखाउने विचार थियो त्यहाँदेखि यो गाउँको मान्छेहरूसँगै 2011 मा गाउँको मान्छेहरूसँगै घुम्थ्यो त्यो यार्सा गुम्बा टिप्नलाई सुरुमा त्यो कति 100 मान्छे थियो अनि बिस्तारै बिस्तारै अनि 1000 मान्छे थियो अनि 3000 मान्छे थियो अनि 10,000 मान्छे थियो it was just like a Jack London novel you know like a gold rush in California or in Alaska you know in the 1800 त्यो अनि म एक्लै थियो त्यो अर्को विदेशी थिएन अनि एकदम सक्लाग्दो एडभेन्चर थियो यार्सा कुम्बु टिप्दाखेरि एकदम अप्ठ्यारो छ त्यहाँदेखि टिपेर म यहाँको व्यापारीसँगै त्यो हङकङमा गएको थियो किनभने यार्सा कुम्बुको बाटो सुरुदेखि सिडिनेसम्म त्यो देखाउने विचार थियो मेरो फिल्ममा कि मेरो आर्टिकलमा त्यहाँदेखि हामीहरू काठमाडौँबाट हङकङमा गयो त्यहाँदेखि हङकङबाट त्यो सङ्घाईमा गएको टिप्ने मान्छेदेखि खाने मान्छेसम्म त्यो सबभन्दा गरिब मान्छेदेखि सबभन्दा धनी मान्छेसम्म किनभने त्यो अहिले यार्सा कुम्बुको दाम त्यो सबभन्दा राम्रो यार्सा कुम्बुको दाम त्यो चाइनामा त्यो $1,00,000 जति हुन्छ किलोको $1,00,000 एक किलोको $100,000 यहाँ किसानले भनेको जसले टिप्ने त्यसले त कतिमा बेच्छ सुरुमा त्यो हेर्नुहोस् न त्यो एकदम ठुलो व्यापार हो त्यो सुरुमा त्यो हेर्नुहोस् न त्यो मैले त्यो तपाईँलाई मैले बिर्स्यो किनभने त्यो 2011-2012 मा गरेको थियो अहिलेको दाम फरक भइसक्यो तर त्यो सबभन्दा ठुलो पैसा कमाउने मान्छे उनीहरू होइन त्यो व्यापारीहरूले धेरै जसो चाइनिजहरू मान्छेहरूले गर्छ ब्रोकरहरूले बढी कमाउँछ होला बिचको everywhere the broker makes the most money but it's a good way for Nepalese villagers to make money also it's a good way to make money but the brokers make the most money as you know always everywhere नेपालको चाहिँ पहाडमा हिमाल 15% छ पहाड 68% छ तराई 17% छ तपाईलाई चाहिँ हिमाल र पहाड बढी मन पर्छ होइन म तेराईमा पनि काम गरेको अनि तेराई धेरै मन पर्छ I am just coming from जनकपुर एकदम सक्लाग्दो ठाउँ पनि हो जनकपुर एकदम सक्लाग्दो संस्कृति छ नो अनि त्यो तेराईमा पनि एकदम सक्लाग्दो थियो भन्नु पर्यो किनभने त्यो मूल बाटो बनाएपछि तपाईको संस्कृति एकछिनमा हराउँछ त्यहाँदेखि म अहिले त्यो नयाँ ठाउँमा काम गर्दैछु तर अहिले पनि त्यो तपाईको देशमा एकदम सक्लाग्दो कुरा पाउनु सकिन्छ मेरो कामको लागि मेरो इन्टरेस्टको लागि मेरो मन परेको एडभेन्चरको लागि तराई र पहाडमा के फरक रहेछ You know what I like is the difference that you have. You know, I can be in Dongadi, for instance, in Dongadi, around Dongadi and things like that, and I bump into Ranataru culture and architecture and the clothes, the language, and then 150 kilometers north, I am with a Dolpopa. And it's like being on two different
planet, you know, one planet where people are dependent on yaks to survive, and they live in such an incredible way and in such an incredible harmony with the mountains. And the Ranataru live in such an incredible balance with the forests, with the rhino, with the tigers, with the rivers. So Malay, the two are very complementary, and the two are very, very interesting. When I did, I think my first National Geographic on Dolpo, National Geographic article on Dolpo, with National Geographic, it was 1991 maybe, or something like that. I was working half the time in the mountains. Dungama Treteksa, Rukponidekdaina, and ekdom Jarotsa, Manchearu ekdom Rafunsa. And then I would work 6 months there. Then I was tired of coal, tired of rocks and things like that, and I would go to the Terai, and I was in the forest with this beautiful, incredible woman, you know, in this matriarchal society. And it was a great balance, you know, it was a great... Tiandiki Malay, tio Dubai ekdom chaklakcha, ekdom farakcha, ekdom chaklakcha. आफ्नो आफ्नै विशेषता छ, विशेषता मतलब के हो? क्यारेक्टरिस्टिक। Yeah, so as I told you, Adhyarobata, it's like being on two different planets, you know, being with the Martian and the Venusian, you know, it's two different gods, two different languages, two different houses, two different clothes, two different ways of life. Kati, you know, Nepal is such amazing playground for me. You understand? Malay Kati Chaklakdo Kelnetan Adventure Baikotan. But it's like the same, you know, I go in some other countries, you know, like in Thailand, I discovered some fantastic stories. In China, in Africa, even in America, I made a book and a film with my daughter in America also. Ekdom Chaklakdo Sanskriti Panitsatya. You know. खोज्न चाहिँ जान्नु पर्यो। Completely. You have to pay attention. You have to be very curious. You were asking me, you know, how to make a good film or a good book or something like that. Yeah. We have to be very curious. Sincerity is one, okay? Curiosity is one. You have to be curious. You know, I met somebody yesterday, and we had a cup of tea together. And then the man is very interesting, very, very interesting. So then, and he invited me in his house to have dal bath. So this morning I said, okay, let's have dal bath together. And then, because I want to discover his life, I want to discover the way that he look at life, you know. So I meet him again on Saturday. So curiosity is a very big thing. How do you say curiosity in Nepalese? उत्सुकता। Utsukta. Okay. उत्सुकता, curious. I have to write. मेरो नेपाली राम्रो छैन, माफ गर्नुहोस्। तपाईको भन्दा धेरै नराम्रो नेपाली हुनेहरू छन् अहिले नेपालीहरू। तपाई 30 वर्षदेखि नेपालमा हुनुहुन्छ। I came in 72. Then I had my house in Bisalnagar, and which I had for 20 years or something like that. So within 54 years, I stayed 30 years in Nepal, yeah, at least, yeah, maybe more now, yeah. नेपाल पहिलो पटक टेकेदेखि त आधी जिन्दगी भन्दा बढी नेपालमा बितेको छ। तपाईको कुरा ठिक छ। Yeah, किनभने Nepal, you know, how do you explain a love story? You know, I don't know how you explain a love story. It's just, I came to Nepal, I fell in love with a beautiful American woman who taught me my English, and I fell in love with a beautiful country called Nepal. And my own life was to just record the vanishing culture of your country.
त्यो यों बिल्ने बन्दा पहिले हिउँ बिलाउनु भन्दा पहिले नै यो बिलाउने बन्दा पहिले या ओके या बिल्ने पनि हुन्छ बिल्ने पनि हुन्छ केले आकर्षित गर्यो त केले तान्यो the unknown I like to walk and then there is a curve on the trail and suddenly I discover something, somebody I would have never imagined. Like Manilal the hunter. I would have never imagined. You know, I remember one time, त्यो तपाईँको राजासँगै हामीहरूले धेरै छुट्टी भेट्यो उहाँले मेरो काम मङ परेको थियो अनि उहाँले मेरो श्रीमती मेरो लागि त्यो गुर्खा दक्षिण भाउ दिएको थियो अनि उहाँसँगै पारिसमा भेट्यो कि उहाँको घरमा भेट्यो अनि I remember one time I was at the palace and I gave him my second book on Dolpo. उहाँलाई त्यो मेरो डोल्पोको किताब दिएको थियो हामीहरूसँग नेपालको बारेमा धेरै कुरा गर्यो अनि उहाँले त्यो किताब लिएको थियो अनि हेरेको थियो बिस्तारै कुरा नगरेर अनि उहाँले मलाई हेर्यो अनि उहाँले मलाई भनेको Eric, you make me discover my own country. तिमीले मेरो आफै संस्कृति देखाउँदैछ होइन Wow, boom, boom, boom. You know, when the king of Nepal tells me, a foreigner, you make me discover my own country, it's very touching. It's very, very touching. Birendra, त्यो राजा अहिले राजा छैन त्यो बिरेन्द्र त्यो गाना रचिँदैन मैले तपाईलाई अहिलेको सरकारसँग नेपालसँग केही माग छ केही गुनासो छ त्यो हेर्नुस् न अहिलेको सरकारसँग उनीहरूले मेरो काम चिन्नुहुन्छ when I met उनीहरू मेरो काम चिन्नु पर्यो त्यो धेरै जसो तपाईँको सरकारले मलाई भनेको you put Nepal on the world map so I did but त्यो तपाईँको सरकारसँग त्यति कनेक्सन छैन अहिले हेर्नुस् न मेरो पासपोर्ट दिएको थियो मेरो रेजिडेन्स भिजा पाउनेलाई I gave it almost 3 months ago अहिलेसम्म उनीहरूले मलाई फोन गरेको छैन अहिले त्यो भिजा बिना तपाईँको देशमा बस्दैछु जो अन्तर्वार्ता पछाडि पकड्न आउला नि यो भोलि पर्सि त्यो म जेलमा जान्छु होला त्यो अनौठो कुरा हो त्यो तर हेर्नुस् न त्यो नेपालमा त्यो धेरै अनौठो कुरा पनि छ त्यसकारण मैले त्यो तपाईँको देश मनपर्छ But no, I don't have much connection with your country, with your government. No. They know me. I met Prachandra. I meet, people and things like that. No, I don't have a connection with you. त्यो मेरो काम त्यो आफैले गर्छु नेपाली जनतासँग चाहिँ जनता मतलब पिपुल पब्लिक त्यो हेर्नुस् न त्यो उनीहरूसँग कति राम्रो कनेक्सन छ होइन त्यो हेर्नुस् त्यो तपाईँ सम्झनुहुन्छ त्यो सुर्खेतमा राम्रो थियो कि नराम्रो धेरै राम्रो थियो त्यो त्यो नेपाली मान्छेसँगै त्यो एकदम राम्रो कनेक्सन छ त्यो Nepalese people I love them I mean that's why I stay here that's why I live here Sure. अन्त्यमा तपाईले हामीलाई हेरिरहने संसारभरिको के भन्न चाहनुहुन्छ What do you want to say to the Nepalese people Nepalese also or foreigner also त्यो हेर्नुस् न त्यो हामीहरूको गाफ त्यो मेरो कामको बारेमा थियो तर हामीहरूको गाफ यो
philosophical gaffe थियो हामीहरूले भनेको थियो सबभन्दा अप्ठ्यारो बाटोमा जानु पर्यो हामीहरूले भनेको थियो सिन्सेरिटी एकदम ठुलो कुरा हो क्युरियोसिटी एकदम ठुलो कुरा हो त्यहाँदेखि मैले त्यो अर्को कुरा के भन्नु सकिन्छ I don't know what I could say. I think I said it all, you know. I think sincerity is a very important thing. Curiosity is a very important thing. Bas. त्यति नै त्यति हो फ्रान्स र नेपाल रोज्नु पर्यो भने France अनि नेपाल त्यो are very complementary. France एकदम राम्रो देश पनि हो एकदम राम्रो देश हो तर फ्रान्समा बस्दाखेरिमा अलिकति बोर लाग्यो त्यो फ्रान्समा everything is you know I like the kind of freedom that I have in Nepal in some ways. The kind of in France everything is in boxes. Everything is planned. Everything is. त्यो मैले बोर लाग्यो फ्रान्समा धेरै बसे भने बोर लाग्यो नेपालमा बसे भने त्यो यो बाटोमा गएपछि oh I discover somebody else I discover another tradition I discover another landscape I discover another flower another adventure त्यो त्यहाँदेखि it's very good both you know both is very interesting very complementary सबैभन्दा चाखलाग्दो चाहिँ के हो नेपालको unknown थाहा नपाएको कुरा थाहा नपाएरा कुरा हस् ल नमस्कार thank you very much चाखलाग्दो कुराकानी भयो तपाईसँग thank you very much very nice interview by the way पृष्ठभूमिमा अलिअलि आवाज पनि छ त्यो उनीहरूले त्यो कुरा मिलाउँदैछ हस् ल very nice very good stuff एरिक भेल्लीलाई क्याराभान चलचित्रको निर्देशकका रूपमा मात्रै होइन उहाँलाई हनी हन्टर्सको बारेमा बादलपारीको विषयमा हिमालयन गोल्ड रसका विषयमा लगायत उहाँका 10औं पुस्तकहरू प्रकाशित भएका छन् फेरि पनि उहाँले क्याराभानको दोस्रो संस्करणको चलचित्रमा काम गरिरहनु भएको छ आज कर्णाली उत्सव कुडा कर्णालिकाको सुर्खेतमा उहाँको संवाद थियो त्यो संवाद सेतुले हामीलाई यो संवादसम्म डोर्याउन प्रेरित गर्यो अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्कार